यसको भित्र थिन्ने रहेछ, म त बाहिर रहेछ। अहिले हामी जुनबेसीको गुम्बामा छौँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी घट्टा जस्तै घुमिरहेको छ पानीको मन्दिरबाट। यो चाहिँ जुनबेसी एरिया हो। यो सोलुखुम्बुको जुनबेसी एरियामा छौँ, एकदम सुन्दर बस्तीहरू छ, ठुलो गुम्बा छ। गुरुले गाडी घुमाउँदै हुनुहुन्छ। हेलो, अब आशिष सर, अब थावजी, यो चाहिँ गुम्बा छिर्ने मेन गेट हो। यसमा चाहिँ पुरा पिच छ बाटो। हाम्रो यहाँ धनबहादुर शर्मा, कस्तो लागिरहेको छ सर? नमस्कार, एकदम ब्युटिफुल, गुड, खुसी लागिरहेको छ? धेरै खुसी लाग्यो, अत्यन्तै राम्रो लाग्यो। एकदम दामी, एकदम राम्रो ठाउँ छ, दामी छ। हजुर, हामीलाई नेपालमा पनि यस्तो ठाउँ छ रहेछ आज थाहा भयो। यो चाहिँ प्रकृतिको काखमा एकदम सुन्दर ठाउँ। विदेशीहरूले यसलाई सिङ्गापुर भनेर पनि भन्ने गर्छन् जुनबेसीलाई। तपाईँहरूलाई अझै राम्रो माथिको दृश्य देखाउने नै छौँ। हामी अहिले गेटमा छौँ, यहाँ ढुङ्गामा लेखिएको अक्षरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। सोलु दुधकुण्ड नगरपालिकाको जुनबेसी भन्ने गाउँ हो। तपाईँहरूले यहाँ 24 घन्टा घुमिरहने छ। हाम्रो केशव सर हुनुहुन्छ। सर, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? एकदम राम्रो लागिरहेको छ। अहिले संरचनाहरू पनि पहिलेभन्दा धेरै राम्रो बन्ने क्रममा रहेको र धेरैपछि आउँदा एकदमै खुसी लागिरहेको छ यो ठाउँमा। हाम्रो सरलाई कस्तो लागिरहेको छ? हाम्रो सरको पनि अलिक छोटो प्रतिक्रिया। सर, कस्तो लाग्यो तपाईँलाई ठाउँ? हजुर, के भन्नु मन लागेको छ भन्दैन? यो जुङ्गेसी होइन, हजुर, जङ्गलै जङ्गलको मार्गमा होइन, हजुर, गुम्बा चाहिँ निकै राम्रो रहेछ, हजुर, र अहिले त वेदरले पनि एकदम पानी पर्छ, चिसो लागेको छ, हजुर, निकै राम्रो। सर, यो ठाउँको बारेमा के 2-3 शब्द भनिदिनुहुन्छ? कस्तो लाग्यो ठाउँ? हो ल, एकदम राम्रो ठाउँ छ, रमाइलो ठाउँ रहेछ। नेपालमा पनि यस्तो सब घट्टा जस्तै रहेछ कि, अब कुलो बाटो गएर सर कम्ती राम मजाले घुमेको ठाउँ। अहिले हामी यो गुम्बा छिर्ने मेन गेटमा पुगेका छौँ। एकदमै सुन्दर छ। अरे
यहाँ अहिले कोभिडको कारण चाहिँ गुम्बा भित्र छिर्न चाहिँ निषेध गरिएको हामीले बुझेका छौँ। मिल्दैन दिदी, अहिले कोभिडले बन्द हो, बन्द हो, हेर्न पाइँदैन। अनि को हुनुहुन्छ, गुरु हुनुहुन्न कोही अरू? मास्क लगाएर यसो हेर्ने मात्र हो हामी। ऊ सल्लेरी भन्नु काठमाडौँबाट हजुर। हेर्न पाइँदैन, ठिक छ ठिक छ। हामी फोटो खिच्न त पाइन्छ नि, फोटो खिच्न पाइन्छ, पाइन्छ। कोभिडले गर्दाखेरि, कोरोनाले गर्दाखेरि बन्द हो कि यो के हो? कोरोनाले गर्दाखेरि बन्द हो मान्छे? कतिजना हुनुहुन्छ यहाँ मान्छे तपाईँहरू? थाहा छैन हामीले यो कोभिडको कारण भित्र जाने अनुमति चाहिँ पाएनौँ, तर एकदमै बाहिरीबाट हेर्दाखेरि पनि एकदम सुन्दर ठाउँ रहेको छ। हाम्रो सरहरूले हाम्रो अनिसँग अनुमति माग्न खोज्नुभयो, तर उहाँहरूले चाहिँ अनुमति छैन भन्नुभएको छ। एकदमै सुन्दर पर्यटकीय स्थल हो, सबैजनाले एकपटक हेर्नै पर्ने ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ तर घना जङ्गल छ। पाइँदैन, सरले भित्र अनुमतिको लागि कुरा गर्दाखेरि सर उहाँहरूले चाहिँ मिल्दैन भन्ने कुरा भन्नुभएको छ।